नमस्कार नमस्ते टाइम्स टेलिभिजनको टक सो कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रममा कहिले राजनीतिक व्यक्तित्व, कहिले सामाजिक अभियन्ता त कहिले कलाकारहरूलाई स्टुडियोमा ल्याएर कलाकुसारी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा एकजना मोडल तथा साङ्गीतिक लाइनतिर लाग्नुभएकी व्यक्तित्व तथा संचार क्षेत्रमा पनि पाइला चाल्दै गर्नुभएको व्यक्तित्वलाई आज हामी स्टुडियोमा निम्त गरेका छौँ। उहाँलाई विशेष गरेर मोडलिङ लाइनमा किन पाइला चाल्दै हुनुहुन्छ, कसरी चाल्दै हुनुहुन्छ र संचार क्षेत्रमा कसरी लाग्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा उपस्थित हुनुभएको छ प्रतिज्ञा भण्डारी। प्रतिज्ञा भण्डारी मिस ब्युटिफुल नेपाल 2018 बेस्ट फोटोजेनिकमा पनि फर्स्ट हुनुभएको छ र बेस्ट डान्सरको रूपमा पनि आफूलाई स्थापित गर्नुभएको छ। उहाँको करियर कसरी अगाडि बढ्दैछ यस विषयमा छलफल र बहस गर्छौँ। दिनहरू कसरी बिताउँदै हुनुहुन्छ? त्यस्तै हो, अब त्यही मोडलिङतिर लागिरहेको छु। अब म्युजिक भिडियोको अफरहरू आइरहेका छन्, म्युजिक भिडियो गर्दैछु अनि ट्रेनिङ पनि लिइरहेको छु। यो मिडिया लाइन एकदमै मलाई मनपर्छ, त्यस्तै हो। मिडिया सम्बन्धी तालिम पनि लिँदै हुनुहुन्छ? एकदमै लिइरहेको छु। तपाईँलाई यो मिडिया लाइनतिर आउने, यो मोडलिङतिर लाइनतिर आउने चाहिँ सोच पहिल्यैदेखि थियो? पहिल्यैदेखि थियो भन्दा नि अब जो एसएलसी मैले दिएँ, एसएलसी दिएपछि चाहिँ अब मलाई यो फिल्डतिर अलिक इन्ट्रेस्ट लाग्यो त्यही भएर। कस्तो परिवारमा जन्मिनु भएको मान्छे? म चाहिँ अब पुरै मेरो परिवारै यही मिडिया लाइनमै हुनुहुन्छ, त्यही भएर परिवारको अलिकति साथ र सहयोग पनि छ, त्यसै कारणले पनि अलिक म यो लाइनप्रति अलिक प्रभावित नपुगेँ। आफ्नो अध्ययनलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ होला होइन साइडमा? हजुर। के म्यानेजमेन्ट के पढ्दै हुनुहुन्छ? अहिले म म्यानेजमेन्ट प्लस टू एक्जाम दिएर बसेको। तपाईँले आफ्नो यो करियरलाई अगाडि लिएर जाँदाखेरि आफ्नो भविष्य उज्जवल देख्दै हुनुहुन्छ? एकदमै उज्जवल देखेको छु। मेरो अब सानोदेखिको सोच पनि यही हो अनि अहिले यो मिडियामा एकदमै राम्रो पनि छ। मान्छेले भन्छन् नराम्रो छ भनेर, तर त्यो मान्छेको सोचाइ गलत हो। त्यसमा त आफू सही हुनुपर्छ, सबै सही हुन्छ क्या? आफूमा भर पर्छ, आफू कस्तो के कस्तो, आफू जस्तो हुन्छ त्यस्तै नै हुन्छन् अरू पनि। जस्तो मिडिया लाइनमा चाहिँ कस्ता प्रकारका कार्यक्रमहरूले बढी पपुलारिटी पाउँदो रहेछन्? अब मिडिया लाइनमा अब कस्तो प्रकारको, तपाईँले कस्ता प्रकारका कार्यक्रमहरू हेर्ने गर्नुहुन्छ? तपाईँ पनि मिडिया लाइनमा आउँदै हुनुहुन्छ, ट्रेनिङ कम्प्लिट गर्नुभयो होइन? हजुर, कम्प्लिट गरिसकेँ। अब कस्तो प्रकारको भन्दाखेरि पनि अब विशेष गरी चाहिँ मलाई चाहिँ अब टक सो टाइपको इन्टरभ्यू दिने हुन्छ त, हो त्यस्तो टाइपकोबाट चाहिँ म एकदमै बढी प्रभावित छु। यस्तो खालको प्रोग्रामहरू चाहिँ टेलिभिजनहरूतिर पनि यस्तो कार्यक्रमहरू हेर्ने गर्नुहुन्छ होइन? मोडलिङ लाइनतिर पनि निकै रुचि छ भन्दै हुनुहुन्छ होइन? कोबाट प्रभावित हुनुहुन्छ मोडलिङ लाइनमा? म मोडलिङ लाइनमा सबैभन्दा प्रभावित भएको भन्दाखेरि चाहिँ अब हाम्रो अहिले एकदम स्टार हुनुहुन्छ त अनमोल केसी। अनमोल केसी धेरै मनपर्छ होइन? नर्मली रूपमा मिडिया लाइनमा अथवा मोडलिङ लाइनमा आउने मान्छेहरू पर्सनालिटीलाई चाहिँ एकदमै राम्रो ध्यान दिनु गर्नुहुन्छ, दिनु पनि पर्छ त भन्ने पनि हो, तपाईँलाई के लाग्छ? पर्सनालिटी त हुनुपर्छ, किनकि अब मान्छेले पहिलोचोटि हेर्दाखेरि उसको पर्सनालिटी हेरिन्छ नि त, अरू त हेरिँदैन नि त, त्यसैले अब मलाई चाहिँ के लाग्छ भने पर्सनालिटी त हुनैपर्छ। पर्सनालिटीसँगै मान्छेलाई प्रेजेन्टेसन पनि चाहिने हो? चाहिन्छ। प्रेजेन्टेसनको कतिको महत्त्व छ मान्छेको जिन्दगीमा? प्रेजेन्टेसन त चाहिन्छ, प्रेजेन्टेसन त चाहिन्छ नै, जरुरी छ। हुन त प्रत्येक पेसामा आबद्ध हुने व्यक्तिहरूलाई प्रेजेन्टेसन चाहिन्छ होला सायद होइन? अझै विशेष गरेर मिडिया लाइनमा लाग्नेहरूलाई त प्रेजेन्टेसन त मूल खेती नै, प्रेजेन्टेसनकै भएका कारणले गर्दा प्रेजेन्टेसन पनि जरुरी पर्छ होइन? यसैमा सहमत हुनुहुन्छ? तपाईँले अब आगामी दिनमा चाहिँ मोडलिङ लाइन अथवा चाहिँ मिडिया लाइन रोज्नु पर्यो भने चाहिँ कुन चाहिँ रोज्नुहुन्छ? म मोडलिङ लाइन भन्दा पनि विशेष चाहिँ मिडिया लाइन नै रोज्छु, किनकि अब मोडलिङ लाइन भनेर चाहिँ अब आफ्नो उमेर हुन्जेल, आफू राम्री हुन्जेलको लागि मात्रै हो क्या, त्यसपछि काम छैन। तर मिडिया लाइन भनेको त अब बुढेसकालसम्मको आफूले गर्न सकिन्छ नि त, त्यही भएर मलाई चाहिँ मिडिया लाइन नै मनपर्छ। मिडिया लाइन मनपर्छ। घर परिवारबाट पनि मिडिया लाइनमा अथवा मोडलिङ लाइनमा कतातिर जाउँ भन्दाखेरि उहाँहरूको चाहिँ सपोर्ट कतापट्टि छ बढी? उहाँहरूको चाहिँ अब कस्तो छ भन्छ, तिमीलाई जे इच्छा छ, तिमी जे चाहन्छौ त्यही गर, हामी त तिम्रो खुसीमा खुसी हुन्छौ भन्नुहुन्छ। त्यस्तो भन्नुहुन्छ। तपाईँ घरकी कुन छोरीको रूपमा जन्मिनु भयो? म घरमा जेठी छोरीको रूपमा। जेठी छोरीको रूपमा। घरमा कतिजना हुनुहुन्छ? घरमा मेरो भाइ बहिनी,
अनि मम्मी ड्याडी हजुरआमा हुनुहुन्छ भाइ र तपाईँ मध्ये को चाहिँ बढी बोल्ने मान्छे हो घरमा चाहिँ घरमा धेरै बढी बोल्ने त सबैभन्दा बढी बोल्ने चाहिँ मेरो बहिनी हो बहिनी बहिनी बोल्ने हो बहिनी पनि हुन्छ होइन तपाईँ चाहिँ मध्यम कि कम बोल्नेमा पर्छ कम बोल्नेमा पर्नुहुन्छ मिडिया लाइनमा काम गर्ने मान्छेहरू अलिकति प्रेजेन्टेसनमा पनि अपल हुने भएको कारणले गर्दाखेरि प्रेजेन्टेसनलाई बढी मद्दत पुग्ने कारणले गर्दा अलि धेरै बोल्ने स्वभावका मान्छेहरू हुन्छन् भन्छन् नि भन्छन् त्यो भन्छन् तर म घरमा चाहिँ त्यस्तो खासै बोल्दिनँ बाहिर चाहिँ बोल्छु बाहिर चाहिँ बोल्नुहुन्छ मान्छेहरूसँग घुलमेल कतिको हुनुहुन्छ तपाईँ घुलमेल त म एकदमै हुन्छ जहाँ गयो त्यहीँनिर मेरो धेरै साथी हुन्छन् अनि जस्तो घुलमेल मलाई त्यसको अब हुन्छ त अब घुलमेल नयाँ ठाउँमा जाँदैछु साथी हुँदैनन् यताउति भने चाहिँ अब त्यस्तो खासै प्रब्लम पर्दैन जहाँ गए पनि साथी बनाइहाल्नुहुन्छ त्यो प्रकारको क्षमता छ तपाईँसँग आफूलाई कस्तो ठाउँमा कस्तो इन्भाइरोमेन्ट चाहिँ मनपर्छ कोही चाहिँ एकान्त प्रिय हुन्छन् कोही अलिक कोलाहल मन पराउने साथीभाइहरू मन पराउने टाइपको हुन्छन् भने तपाईँको कस्तो स्वभाव छ मेरो चाहिँ अब साथीभाइ नै मन पराउँछु म धेरै अब साथ धेरै ग्रुपमा भएर एकदमै बस्न रमाउँछु अब एकदमै त्यही हो साथीहरूसँग भेला हुने घुम्ने जाने बस्ने त्यसै रमाइलो लाग्छ तपाईँ मिडिया लाइनतिर आउँदै हुनुहुन्छ निकट भविष्यमै अब दर्शकहरू देख्न पाउनुहुन्छ प्रतिज्ञा भण्डारीलाई कि तपाईँले कस्तो प्रकारको थिमका साथ तपाईँ मिडियामा आउन लाग्नुभएको अब म चाहिँ अब अहिले चाहिँ हाल चाहिँ म एज अ मोडलिङको रूपमा आउँदैछु तर बिस्तारै त्यो साथसाथै म चाहिँ अब आरजे भिजे अनि पछि एङ्करको रूपमा अब प्रस्तुत हुँदैछु हुँदै हुनुहुन्छ होइन त्यसमा पनि अझै टक सो टाइपका प्रोग्रामहरू लिएर तपाईँ अगाडि बढ्ने भन्ने प्लानमा हुनुहुन्छ होइन तपाईँले आफ्नो लाइफमा अझै अध्ययनको कतिको महत्त्व अध्ययन त एकदमै चाहिन्छ जुनसुकै ठाउँ जानुहोस् जहाँ जेसुकै गर्नुहोस् त्यहाँ त अध्ययन बिना केही कामै छैन विद्वानहरूले लेख्नुभएका किताबहरू विद्वानहरूकै पनि बायोग्राफीहरू पढ्ने गर्नुहुन्छ किताबहरू कतिको पढ्नुहुन्छ किताबहरू म आफ्नो कोर्सको किताब बाहेक बाहिरको बुकहरू पनि पढ्छु नोभेलहरू अनि विशेष चाहिँ अब मानिसको जीवनीहरू पढ्छु जीवनी पढेर एकदमै आफूलाई एकदम मोटिभेट गर्नुहुन्छ होइन विशेष गरेर कोबाट प्रभावित हुनुहुन्छ तपाईँ महान विचारकहरू अथवा त्यस्ता प्रकारका विद्वानहरू मध्ये विशेष गरी म अब गौतम बुद्ध अनि विलियम सेक्सपियर उहाँहरूका जीवनीहरू उहाँहरूका चाहिँ उहाँहरू सम्बन्धित लेखिएका किताबहरू पनि पढ्ने गर्नुभएको छ होइन तपाईँले आफ्नो जीवनमा तपाईँ कतिको अनुशासित हुनुहुन्छ अनुशासित त म एकदमै छु अनुशासित हुनुहुन्छ आफ्नो व्यक्तिगत लाइफमा काममा कामलाई कुन रूपमा लिनुहुन्छ तपाईँ कामलाई कामलाई म अब एज अ नर्मली रूपमा लिन्छु खासै एकदमै कामै मात्र भनेर पनि अब गर्दिनँ मानिसहरू चाहिँ कामप्रति बढी लगनशील भएर अगाडि बढ्ने स्वभावका हुन्छन् कोही मान्छेहरू दत्त चित्त भएर के शनिबार अथवा के साँझ के बिहान भनेर लागिरहेका हुन्छन् निरन्तर रूपमा डटिरहेको खटिरहेका हुन्छन् भने तपाईँको स्वभाव कस्तो छ नर्मली रूपमा होइन गर्दै गएपछि भइहाल्छ भन्ने मात्रै छ कि अलि बढी कुनै पनि काम आँटिसकेपछि त्यसलाई चाहिँ फते नगरुन्जेल्छन् पुरा नगरुन्जेल्छन् आफू लागिराख्ने बानी कस्तो छ अब कुनै पनि त्यो त अब कुनै पनि काम आफ्नो पुरानो हुन्छ त्यो त लागि नै रहन्छु तर साँझ बिहान अलिकति हुन्छ त आफूलाई पनि अलिकति केयर गर्छु अब कामै मात्र भनेर पनि बस्दिनँ तपाईँ मिस ब्युटिफुल नेपाल 2018 भाग लिनुभयो होइन यो कसले आयोजना गरेको कार्यक्रम थियो यो दक्ष इन्टरनेसनलले आयोजना गरेको थियो यो कार्यक्रममा तपाईँ धेरैजना सहभागी हुनुहुन्थ्यो होला कतिजना सहभागी हुनुहुन्थ्यो टोटल 35 हुनुहुन्थ्यो त्यो ठुलो टप कम्पिटिसन थियो होइन त्यो कम्पिटिसनमा तपाईँलाई तपाईँ आफ्नो तर्फबाट चाहिँ एक नम्बरमा आउँदा आफूलाई कस्तो महसुस भयो एकदमै रमाइलो अब त्यतिखेर त कस्तो हुन्छ एकदम गर्वको म पनि केही छु है ममा पनि केही रहेछ म अब सोच्दिनँ थिएँ अब यस्तो छ उस्तो छ भन्न लाग्दैन थियो कि अब जब त्यसमा गएँ मैले जितेपछि त ऊ म पनि केही रहेछु है भन्ने चाहिँ अलिकति आफ्नो हुन्छ त अब हल्का घमण्ड टाइपको खास आफैमा आफू चाहिँ कतिको घमण्डी स्वभावको मान्छे हो तपाईँ म साथीभाइहरूले के भन्नुहुन्छ मिलनसार स्वभावको अथवा घमण्डी स्वभावको कस्तो मान्छे हो भनेर एकदमै मिलनसार स्वभावको छ भन्नुहुन्छ अनि मम्मी ड्याडीहरूले त्यो विनर हुँदा चाहिँ
के भन्नुभयो त्यसपछि चाहिँ मम्मी ड्याडीहरूले एकदमै अब राम जे राम्रो भयो अब अझै राम्रो गर्दै गर तिमीलाई जे मन लाग्छ त्यही गर अब हामी त तिम्रो तिमीलाई साथ दिने छँदैछौँ चिन्ता गर्नु पर्दैन भन्नुहुन्छ यो प्रतियोगिता पछाडि तपाईँलाई विभिन्न फिल्मका पनि अफरहरू आए होइन मेन रोलमा त आएको छैन होला सायद होइन साइड रोलहरूमा आए गर्दै पनि हुनुहुन्छ होइन प्लस म्युजिक भिडियोहरू पनि गरिरहनु भएको छ गर्दै हुनुहुन्छ होइन अनि मिडिया लाइनतिर पनि तपाईँ आउनलाई इच्छुक भएको कारणले गर्दा यस सम्बन्धी ट्रेनिङहरू पनि कम्प्लिट गरिसक्नु भएको छ अब कुनै एउटा टेलिभिजनमा आउने भनेर प्रतीक्षा गर्दै हुनुहुन्छ तपाईँ होइन निकट भविष्यमै आउँदै हुनुहुन्छ तपाईँको करियर पक्कै पनि राम्रो हुन्छ कि तपाईँले यो डान्स पनि गर्नुहुन्छ होइन डान्स त अब मैले सानैबाट गरेको म कति भन्दाखेरि सिक्स क्लास पढ्दादेखिको मैले डान्स गर्न थालेको यस्तो कम्पिटिसनहरूमा भाग लिनुहुन्थ्यो तपाईँ नर्मली रूपमा स्कुलका विद्यालयका वार्षिक उत्सव कार्यक्रमहरू यस्ता यस्ता कार्यक्रमहरू लिन्थे र जिते पनि विनर पनि हुनुहुन्थ्यो पहिल्यैदेखिबाट यो प्रकारको विनर हुने इन्भाइरोमेन्ट हुँदै भएको कारणले पनि मिस ब्युटिफुल नेपाल 2018 पनि विनर हुन पाउँदाखेरि सिडीहरू थपिँदैछन् होइन अनि यस्तो प्रकारको तास भइरहेको आफूलाई बडो आनन्द आएको थियो होला अब नयाँ आउने प्रतियोगीहरूलाई यस सम्बन्धी पनि यो प्रतियोगितामा भाग लिँदै गर्दाखेरि नर्मल अननोन व्यक्तिले भाग लियो भने यो भित्र आइसकेपछि ट्रेनिङहरू पनि आयोजना गर्छ त्यसका नियमहरू के छन् बताइदिनुहोस् न अब यसमा चाहिँ अब कस्तो हुन्छ भनेदेखि नि अब सुरुमा त खास कस्तो कन्सेप्टका साथ यस्तो प्रकारको चाहिँ यो आइडल भनौँ न होइन यस्तो प्रकारको चाहिँ कार्यक्रम आयोजना गरिएको हो अब खासमा चाहिँ अब मानिसलाई अब मान्छे त्यहाँनिर जो जो पार्टिसिपेट हुन्छ कन्टेस्टेन्टहरूलाई उनीहरूलाई चाहिँ अब हुन्छ नि त आत्मबल बढाउने विशेष चाहिँ आत्मबल अनि पछि अब जे होस् अब मासमा बोल्न सिकाउने अनि पछि अब अहिलेको त खासै मान्छेहरू बोल्न भनेपछि अलिक डराउँछन् लजाउँछन् नि त अब त्यस्तो चाहिँ हुँदैन जे होस् यो ट्रेनिङ लिएको मान्छेले अब विनरै भएन भने पनि अब उनीहरूले अब हुन्छ त चिन्ता लिनुपर्ने कुनै ठाउँै छैन भोलि जब नपाउला कि अथवा चाहिँ के गर्न नसक्ला कि भन्ने हुँदैन जुनसुकै फिल्डमा गए पनि उसले लिडरसिप गरेर नेतृत्व गरेर कुनै म्यानेजर हुन्छ कि प्रोग्राम चिफ हुन्छ कि कुनै न कुनै क्षेत्रमा चाहिँ लिडरसिप गर्न सक्ने नै हुन्छ प्राय त्यो लेभलमा अगाडि बढ्न सकिन्छ भन्ने कुराको कन्फिडेन्स प्राप्त गर्नुहुन्छ तपाईँ होइन यही कन्फिडेन्सले गर्दाखेरि पनि होला तपाईँले मुभीका कामहरू लिन लागिरहनु भएको म्युजिक भिडियोका कामहरू लिन लाग्नु भएको मिडिया क्षेत्रमा मैले पनि नेतृत्व गर्न सक्छु भन्ने तरिकाको आँट पलाएको होइन अब आगामी दिनमा तपाईँले यो लाइनमा आउन चाहने व्यक्तित्वहरूलाई चाहिँ कस्तो तरिकाबाट अब नयाँ प्रवेशीहरू पनि हुन्छ नि होइन उहाँहरूलाई कस्तो स्वभाव हुनुपर्छ यो लाइनमा आउनलाई अथवा कस्तो प्रकारका ट्रेनिङहरू लिनुपर्छ कसरी आउनुपर्छ भन्ने एडभाइस दिनुहुन्छ तपाईँ अब म चाहिँ अब खासमा के भन्न चाहन्छु भनेदेखि होइन अब त्यो ट्रेनिङ लिनु मात्रै सबैभन्दा ठुलो कुरा होइन आफ्नो पढ्नु पनि पर्छ आफूले अब एजुकेसन पनि चाहिन्छ र साथसाथै अब आफ्नो डिसिप्लिन चाहिन्छ अनि त्यसमा चाहिँ अब अरू त प्रायः त ट्रेनिङमै सबै थोक सिकाउनुहुन्छ कसरी बोल्ने कसरी हिँड्ने अब हुन्छ त सबै त त्यो पर्सनालिटी डेभलप भनेपछि व्यक्तित्वभित्र जे जे कुराहरूका गुणहरू हुनुपर्ने हो त्यसको डेभलप हुनुपर्छ र अरूभन्दा एक्स्ट्रा हुनुपर्छ अरूभन्दा थप गुणस्तरीय मान्छे बन्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ बढी फोकस गरिन्छ होला होइन यही कुराले गर्दाखेरि आफूलाई कन्फिडेन्स पनि हुन्छ होला लगाउने मेकअप गर्ने अनि गएर हिँड्ने अनि बोल्ने हेर्ने सबै कुराहरू चाहिँ त्यसमा समावेश हुन्छन् मान्छे भइसकेपछि मल्टी ट्यालेन्ट हुनुपर्छ भन्ने पनि यही ट्रेनिङबाट प्राप्त गर्नुभयो होला होइन यो ट्रेनिङमा चाहिँ अरू जस्तो मान्छेका प्रतिभाहरू विभिन्न थरीका प्रतिभाहरू हुन्छन् यो ट्रेनिङमा सहभागी भइसकेपछि यस्ता प्रकारका प्रतियोगिताहरूमा भाग लिइसकेपछि के त्यो मान्छेको अन्तर्निहित प्रतिभाहरू हुन्छन् नि ती प्रतिभाहरू प्रस्फुटन हुने सम्भावना हुन्छ त्यो त अभियसली भइहाल्छ नि अब त्यसमा त अब त्यही त हो नि मान्छेले आफ्नो प्रतिभा देखाउने ठाउँ नै त्यही हो अब त्यसमा अब गएपछि उनीहरूले आफ्नो प्रतिभा देखाउँछन् र देखाएपछि अब कस्तो छ उनीहरूको प्रस्तुति कस्तो छ त्यही अनुसारको रिजल्ट पनि आउँछ पक्कै पनि यदि धेरै राम्री हुनुहुन्छ प्रस्तावहरू त धेरै नै आउँछन् होला नि अहिले त बाढी नै भयो चलिरह होला हजुर आउँछन् नआउने त होइन कुन रूपमा लिँदै हुनुहुन्छ ती प्रस्तावहरूलाई म त्यो प्रस्तावहरूलाई एज अ नर्मली अब
राम्रो फुलमा सबैको आँखा लाग्छ राम्रो फुलमा भमराहरू आइहाल्छन् भन्ने नै लाग्छ. विशेष गरेर कस्ता प्रकार कस्ता कुन करियर कुन क्षेत्रका मान्छेहरूको प्रस्तावहरू आइरहने गरेको छ, मोडेलिङ लाइनका मान्छेहरूको अथवा फिल्म लाइनका मान्छेहरूको अथवा मिडिया लाइनका कि फरक फिल्डका मान्छेहरूको पनि प्रस्ताव आउँछ? समग्रमा भन्नुपर्दा सबै फिल्डकै प्रस्ताव आएको छ. निकट भविष्यमै तपाईँ अब पब्लिक मान्छेको रूपमा डेभलप हुँदै हुनुहुन्छ, तपाईँ एउटा पारिवारिक रूपमा चाहिँ अगाडि बढिरहेको मान्छे, एउटा सामान्य एउटा कसैको छोरीको रूपमा डेभलप भइरहेको मान्छे, अब एउटा देशकै नेतृत्व गर्ने तरिकाबाट अब समाजकै नेतृत्व गर्ने तरिकाबाट अगाडि बढ्दै हुनुहुन्छ साङ्गीतिक लाइनमा, यो मोडेलिङ लाइनबाट, यो फिल्मको लाइनबाट र मिडियाको लाइनबाट नेतृत्व गर्दै हुनुहुन्छ. अब पब्लिक मेन बन्दा र एउटा घरासी व्यक्तिको रूपमा चाहिँ डिफ्रेन्ट केही औल्याइरहनु भएको छ? हजुर छ. त्यहाँनिर अब कस्तो प्रकारको डिफ्रेन्ट हुन्छ त्यो पब्लिक बन्दा र घरायसी बन्दा? अब खासै कसैले अब थाहा पनि हुँदैन, अझ नर्मली भइन्छ होइन. अब पब्लिकमा चाहिँ अब आफू हाइलाइटमा आइसकेपछि त अब पब्लिकमा त ऊ यो फलाना त उभो त उभो यो त उभो हो भनेर भनि चिनिने हुन्छ नि त. त्यसरी अब अरूले त्यसरी भनेको सुन्दाखेरि अब आफैलाई घरि आफैलाई कस्तो हुन्छ त एकदम खुसी फिल हुन्छ होइन, आनन्द आउँछ. अनि मम्मी ड्याडीको नाम पनि विशेष गरी लिन्छन्. अनि त्यसपछि अब मम्मी ड्याडीलाई पनि एकदम हुन्छ त अब गर्व फिल हुन्छ नि त मेरो छोरी यस्तो उस्तो भनेर. मम्मी ड्याडीहरूले सुरु सुरुमा प्रायका मानिसहरूले पराएका परिवारहरूले चाहिँ मम्मी ड्याडीहरूले सुरुमा सपोर्ट नगरिरहेको, जब चर्चाको शिखरमा पुग्न लागिसकेपछि चाहिँ सपोर्ट गर्दै गरेको धेरै उदाहरणहरू सुन्नुभएको होला तपाईँले. त्यो त एकदमै सुनिरहेको छ. खास त्यस्तो किन हुन्छ? अब त्यस्तो चाहिँ अब किन हुन्छ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब परिवारमा खासै अब परिवारलाई चाहिँ अब यो फिल्डको बारेमा खासै थाहा हुँदैन. अब छोराछोरीहरूले पनि राम्ररी बुझाउन सम्झाउन सक्दैनन्. मलाई चाहिँ त्यही लाग्छ. अब त्यसमा राम्रोसँग बुझायो सम्झायो भनेदेखि त अब के खासै त्यस्तो केही पनि छैन. त्यो मान्छेले नबुझेर मात्र हो यसरी गाली गर्ने. तपाईँले अहिले मम्मी ड्याडीलाई बुझाइराख्नु त पर्दैन, अब त क्लिन भइसक्नु भएको होला. मम्मी ड्याडीले नै मलाई सम्झाउनुहुन्छ कि अझै राम्रो गर छोरी, तिमी अब पब्लिक बन्दैछौ, अझै पब्लिक ढङ्गबाटै तिमीले आफूलाई इस्टाब्लिस गर्दै जाऊ भन्ने एडभाइस नै दिनुहुन्छ होइन. तपाईँलाई यो क्षेत्रमा जस्तो मिडिया लाइनतिर आउनलाई, फिल्म लाइनतिर जानलाई अथवा मोडलिङ लाइनतिर आउनका लागि चाहिँ प्रेरित गर्ने कोही हुन्छ नि? अनि त्यसपछि अब ड्याडीले नै अब सधैँ फिल्डमा भाउनु भएकोले एकदमै मैले राम्रोसँग बुझ्ने घर बसी बसी यो फिल्ड कस्तो के भनेर बुझ्ने मौका पाएँ. मुभीको प्रोडक्सन गर्नुहुन्छ उहाँले. ड्याडीको नाम के हो? गणेश भण्डारी. उहाँले मुभीहरू बनाउने गर्नुहुन्छ होइन. त्यसो भएको कारणले पनि अझै तपाईँलाई चर्चाको शिखरमा पुग्नलाई अझै सजिलो नै हुन्छ होला, अवसरहरू पनि एकदमै छिटो छिटो आउँछन् नै होला अब होइन. पढाइलाई कुन रूपमा लिनुभएको छ तपाईँले? पढाइलाई एकदमै अब मोडलहरू भइसकेपछि जस्तो सामान्यतया डान्सर गर्न थालिसकेपछि अलिकति चाहिँ मोडलिङ गर्न थालिसकेपछि आफ्नो पढाइलाई जति त छोडेर प्राय मोडलिङतिरै लाग्ने मिडियातिरै लाग्ने पढाइलाई चाहिँ अनकम्प्लिट गर्ने त्यहीँनिर रोक्ने धेरैको प्रचलन छ. तपाईँको स्वभाव तपाईँ आफू चाहिँ के सोच्दै हुनुहुन्छ? मैले त अब सँगसँगै लाने सोचेको छु. अब पढाइलाई चाहिँ सँगसँगै लान्छु. अब मोडलिङ नै भनेर नि बस्दिनँ म. पढ्नुपर्छ, पढाइ गर्ने भएन. पढाइ चाहिँ के तपाईँले अवसरमा चाहिँ पढाइ पछि गएर चाहिँ मोडलिङ लाइनतिर भएन भने अथवा मिडिया लाइनतिरबाट भएन, मुभी लाइनतिरबाट भएन भने म चाहिँ फेरि पढाइको क्षेत्रबाट मेरो म्यानेजमेन्ट हो, भोलि गएर बैङ्किङ सेक्टरमा काम गर्छु भनेर चाहिँ अप्सनको रूपमा पढाइलाई लिएर गइरहनु भएको छ कि होइन, पढाइ भनेको मेरुदण्ड हो, म चाहिँ क्षेत्र चाहिँ यसरी अगाडि बढाउँछु भन्ने के छ, के कुरामा कन्फिडेन्स हुनुहुन्छ तपाईँ? पढाइ चाहिँ अब म पढ्छु, म अब मास्टर क्लियर गर्छु भन्ने सोचेको छु र अब विशेष चाहिँ म यही यता मोडलिङ भन्दा नि मिडिया लाइनतिरै म अगाडि बढाउँछु भन्ने सोचेको छु. भनेको जागिरै खाने गरेर यतापट्टि पढ्न खोज्नु भएको होइन? तपाईँले जागिर खाने अथवा चाहिँ यो लाइनलाई अगाडि बढाउने भनेको तपाईँको लाइन भनेको मुभी अथवा म्युजिक भिडियो अथवा चाहिँ मिडिया हुनेछ होइन. मिडिया र यो साङ्गीतिक लाइन अथवा यो मुभी लाइन भनेको एकै सिक्काका दुई पाटा हुन् पनि भनिन्छ. तपाईँ दुवै क्षेत्रमा हात हाल्दै हुनुहुन्छ. यो दुवै क्षेत्रमा हात हाल्दाखेरि विशेष गरेर जोड तपाईँको कतातिर? मिडियातिरै हुन्छ भन्नुभयो होइन? मिडियातिरै हुन्छ. मिडियातिर पनि
तपाईँ गइसकेपछि अझै टक सोको माध्यमबाट अलिकति इन्टरभ्यूको माध्यमबाट यो इन्टरभ्यूको माध्यमबाट अगाडि बढ्दाखेरि तपाईँलाई के फाइदा हुन्छ? इन्टरभ्यूको माध्यमबाट अगाडि बढ्दाखेरि अब के हुन्छ भनेदेखि अब एक त अब आफूलाई पनि कन्फिडेन्स बढ्छ, उसले सबैजना कसरी बोल्ने कसरी के को भन्ने पनि थाहा हुन्छ होइन। अनि अब एक त अब सबैले चिन्छन् अब इन्टरभ्यू भने त अब प्राय अरू प्रोग्रामभन्दा अरू प्रोग्राममा मान्छे जो कोही इन्भल्भ हुनुभन्दा अगाडि त इन्टरभ्यू नै हुन्छ नि त, त्यही भएर मलाई चाहिँ अब इन्टरभ्यू नै एकदमै बेस्ट लाग्छ। हुन त तपाईँले त्यो ट्रेनिङमा विभिन्न प्रकारका टेक्निकहरू पनि सिकिसक्नु भएको छ, तपाईँले यो इन्टरभ्यूकोमा आउने व्यक्तित्वहरू प्राय विज्ञ व्यक्तिहरू आउँछन्, कुनै पनि क्षेत्रको बैङ्किङ सेक्टरको विज्ञ मान्छेहरू आउँछ, स्वास्थ्य क्षेत्रको विज्ञ मान्छेहरू आउँछ, त्यो विज्ञ मान्छेहरूले विज्ञ कुराहरू गर्छन्, विज्ञ कुराहरू जनमानसमा चाहिँ जनतालाई चाहिँ बुझाउन पाइन्छ टेलिभिजनको टक सो मार्फत, र आफूले पनि सिक्न पाइन्छ, उनीहरूको कुराहरू पनि जनतालाई सहज रूपमा पुर्याइदिने माध्यमको पुलको रूपमा काम गर्न पाइन्छ भनेर पनि तपाईँलाई बढी यो लाइन मन परेको होला होइन। तपाईँले आफ्नो करियरलाई दृढताका साथ अगाडि बढाउँदै हुनुहुन्छ, मान्छेहरू यो लाइन यो लाइन यो लाइन गर्दै अप्सनमा तिन चारवटा लाइनहरू अगाडि बढाइरहेका हुन्छन्, तपाईँलाई के लाग्छ त्यस्तो लाइन तिन चारवटा चाहिँ लाइनहरू यो भएन भने यो गरौँला यो भएन भने यो गरौँला भन्दै अगाडि बढिरहेका हुन्छन्, तपाईँको चाहिँ स्वभाव कस्तो छ? अब त्यो चाहिँ अब आफ्नो स्वभाव हुन्छ होइन। मलाई चाहिँ अब के लाग्छ भनेदेखि अब मलाई चाहिँ मेरो चाहिँ सोच त्यतातिर छैन, अब म जे गर्छु त्यसमा चाहिँ अब एकदम पर्फेक्ट भएन। दत्तजी तपाईँ लाग्नुपर्छ, निरन्तर रूपमा लाग्नुपर्छ, सुरु सुरुमा असफलता प्राप्त होला, सिक्दै गएपछि त्यसबाट पक्कै पनि चुलीमा पुगिन्छ, सगरमाथामा पुगिन्छ र नेतृत्व गर्न सकिन्छ र मन पराउँछन्, त्यसको ज्ञानहरू धेरै लिनुपर्छ भन्ने नै हो होइन। कुनै पनि काममा अनुशासनको बढी जरुरी पर्छ, यो काममा पनि यो मिडिया लाइनमा यो मोडलिङ लाइनमा अनुशासनकै अभावका कारणले मोडलिङ लाइनमा मान्छेहरू धेरै विवादित हुन्छन्, फिल्म लाइनमा विवादित हुन्छन्, फेरि यही लाइनमा तपाईँ हुनुहुन्छ, त्यस कारण तपाईँले अनुशासनलाई कतिको जोगाइराख्ने आफू चाहिँ समयमित हुने के सोचिरहनु भएको छ? अब अनुशासनलाई त एकदमै म जोगाइरहन्छु, अब आफू अनुशासन त हुनैपर्छ, जुनसुकै ठाउँमा जुनसुकै जस्ट आफू जस्तो सुकै पोस्टमा गए पनि अब अनुशासन भनेको अनुशासन हो, जो त्यो त जसलाई पनि चाहिन्छ र हुनु पनि पर्छ। जस्तो कुनै पनि क्षेत्रमा अगाडि अलिकति अगाडि बढिसकेपछि अग्रजका कुराहरू नसुन्ने र अरूका कुराहरू वास्तै नगर्ने, म मात्रै जाने छु म मात्रै ट्यालेन्ट छु भन्ने स्वभाव चाहिँ प्राय संसारकर्मीहरूको मोडलिङ लाइनका मोडलहरूको फिल्म लाइनका विभिन्न एक्टरहरूको हुन्छ, तपाईँ अग्रजका कुराहरूलाई कुन रूपमा लिनुहुन्छ? म अग्रजका कुराहरूलाई चाहिँ एकदम सर्वप्रथम मान्छु र लिन्छु पनि, सकारात्मक कुराहरूलाई लिने, नकारात्मक कुराहरूलाई उहाँहरूले गल्ती कमी कमजोरीहरू गर्नुभएको छ भने ती कुराहरूलाई चाहिँ रिमुभ गर्ने डिलिट गर्ने र आफूले एक्सेप्ट नगर्ने गर्नुहुन्छ होइन। तपाईँ आफ्नो कामप्रति चाहिँ धैर्य हुनुहुन्छ? एकदमै धैर्य छु, तत्कालै सफलता प्राप्त नहुन पनि सक्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? लाग्छ नि, त्यो त अब भएन भन्दैमा अब चिन्ता लिने कुरा होइन नि त, अब त्यो त गर्दै जानुपर्छ, भइहाल्छ नि। आफ्नो कामलाई कुन रूपमा लिनुहुन्छ, कतिको प्रेम गर्ने गरेर अगाडि बढ्दै हुनुहुन्छ तपाईँ? म अब कामलाई चाहिँ एकदमै प्रेमै गर्छु होइन, अब जे हुन्छ अब राम्रै लागि हुन्छ, जे काम गर्छु म खुसीकै लागि गर्छु भन्ने होला होइन। आगामी दिनमा पनि तपाईँले मिडिया क्षेत्रमा नेतृत्व गर्नुहोस्, मोडलिङ लाइनमा नेतृत्व गर्नुहोस् र मुभी लाइनमा पनि तपाईँ अगाडि बढ्नुहोस्। हस्, समय र संवादका लागि धन्यवाद। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो प्रतिज्ञा भण्डारी। प्रतिज्ञा भण्डारी मिस ब्युटिफुल 2018 को फोटोजेनिक मा फर्स्ट हुनुभएको छ, बेस्ट डान्सर पनि हुनुहुन्छ उहाँ। उहाँ निकट भविष्यमै संचार क्षेत्रमा आउँदै हुनुहुन्छ र मोडलिङ लाइनमा आफ्नो करियरलाई अगाडि बढाउँदै हुनुहुन्छ, उहाँको भविष्य उज्जवल होस् हामी शुभकामना दिन्छौँ। आजको टक सो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। नमस्ते टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला, अर्का अतिथि अर्को हप्ता फेरि ल्याउनेछौँ, तबसम्मका लागि बिदा दिनुहोस्, नमस्ते। Television news and program anchor training. Television technician training. Radio news and program anchor training. Radio technician training. On Air Media. Join us to become a media person. For more details, 9851075468, 9860112040. Head Office, Bagbazar, Kathmandu,